आज बाहिर मगाएको थियौँ मुभी हेर्न। हामी चाहिँ हलमा चाँडो पुगेका थियौँ, त्यही भएर भिडियो फोटोहरू खिच्न थाल्यौँ। त्यसपछि हाम्रो मुभी पनि स्टार्ट हुन्छ। हामी चाहिँ धुरन्धर 2 हेर्न गएको थियौँ। ब्रेक टाइममा चाहिँ हामीहरू बाहिर निस्क्यौँ एकछिन, त्यसपछि गएर फेरि हाम्रो मुभी स्टार्ट भयो। मलाई र भाइलाई चाहिँ एकदम राम्रो लाग्यो धुरन्धर 2। त्यसपछि हामी निस्क्यौँ हलबाट बाहिर, अनि यता मेरो पार्सल पनि आएको थियो। त्यसपछि म गएँ पार्सल रिसिभ गर्न। पार्सल ल्याएर मैले छिटो हतार हतार खोलेर हेरिरहेको छु कस्तो आयो भनेर। मैले चाहिँ एउटा म्याट्रेस मगाएको थिएँ कि, अनि हेरेको कस्तो आयो के आयो भनेर। अब अनलाइनको त अहिले सबै विश्वास गर्न लायक पनि छैन नि त। अनि अब मगाएको राम्रै निस्केछ। अनि म छिटो हेरेर अनि बिछाउन थालेँ। अनि म्याट बिछाइसकेपछि रुम चाहिँ यस्तो दामी देखिएको थियो। अनि दिउँसोतिर माइजू आउनुभएको थियो, अनि मैले माइजूलाई चाहिँ मिठो पानीपुरी खिलाउँछु भनेको थिएँ। अनि त्यसपछि माइजूले पानीपुरी खान थाल्नुभयो। माइजूले साँच्चीकै मिठो छ भनेर खानु